विशेष गरेर सर्वप्रथम म सम्पूर्ण सिक्किमवासीहरूलाई म दिपावलीको धेरै शुभकामना दिन चाहन्छु र विशेष गरेर आज राबोङ सामुमा एउटा ऐतिहासिक कार्यक्रमको आयोजना भयो, यसको निम्ति म सम्पूर्ण गन्जु लामा विसी परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद गरिदिन चाहन्छु। र उहाँको पहलमा पेमा छुकी भुटिया श्रीमती पेमा छुकी भुटिया स्वर्गीय गन्जु लामा विसीको धर्मपत्नी अनि उहाँका सम्पूर्ण परिवारको कोसिसमा आज उहाँहरूकै बासस्थानमा जो जहाँनिर विसी गन्जु लामा बस्नुहुन्थ्यो उहाँकै बासस्थानमा यसरी उहाँको जति पनि उहाँको जति बेला आर्मी हुनुहुन्थ्यो अनि उहाँहरूको समयको है त्यो समयको जम्मै सम्पूर्ण कुराहरूलाई समेटेर एउटा म्युजियम खडा गर्नु भनेको एउटा ऐतिहासिक कुरो हो। त्यसले गर्दा यो अति नै महत्त्वपूर्ण सिक्किमको लागि परिवारको लागि मात्रै होइन सिक्किम राज्यको निम्ति नै यो महत्त्वपूर्ण कुरो हो। यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु। सर, युवा पिँढीहरूले विसी गन्जु लामाबारे जान्न कतिको आवश्यक छ? विशेष गरेर जुन विसी गन्जु लामाको जीवनीमाथि कसैले पनि यङ्गर जेनेरेसनले यदि स्टडी गर्न चाह्यो भने उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, प्रेरणा लिन सक्छौँ। उहाँले समाजप्रति दिएको योगदान, उहाँले आफ्नो राष्ट्रप्रति दिएको योगदान, त्यसले गर्दाखेरि युवा पिँढीले अहिलेको वर्तमान युवा पिँढीहरूले उहाँको जीवनीमाथि जान्न अति नै आवश्यक छ। र हामी भविष्यमा जति पनि हाम्रो सिक्किमभित्र भएका सिक्किम राज्यभित्र भएका हिरोजहरू जति पनि छ, यस्ता जस्तै एउटा उदाहरणको निम्ति विसीगन्जु लामा जस्ता व्यक्तित्वहरूको हामी टेक्स्ट बुकमा पनि हामी उहाँहरूलाई समावेश गर्छौँ, ताकि उहाँहरूले पनि पढ्न पाऊ, ताकि उहाँलाई कहिले पनि है तपाईँहरूको कसैले पनि बिर्सन नसकोस्, जहिले पनि जीवित होस् भन्ने मलाई लाग्छ। सर, यो राबोङ एउटा टुरिस्टबाट आज यहाँ म्युजियम स्टार्ट भएको छ र यसलाई गभर्मेन्टको टुरिज्मको जुन मेप छ त्यसलाई समावेश गर्ने केही समावेश हामी गर्छौँ। र अघि मैले भन्दै थिएँ परिवारका सदस्य श्री नोदेन उहाँको सुपोत्तरसँग मेरो बात हुँदै थियो कि श्री नोदेन भुटियासँग कि यो एउटा अब टुरिस्ट प्लेस नै भयो, यो अति नै महत्त्वपूर्ण टुरिस्ट प्लेस भयो र हुनसक्छ सिक्किम का सिक्किमवासीहरूले यसलाई कतिको महत्त्व राख्छन्, तर त्योभन्दा बेसी महत्त्व हाम्रो बाहिरबाट आउने फरेन्स लाग्छ। त्यसले गर्दा यहाँ भिड बढ्न सक्छ, त्यसले गर्दा एउटा रिस्ट्रिक्सन पनि राख्नुपर्छ ताकि कुनै कुराहरू यहाँबाट हराएर नजाओस्। र त्यसले गर्दाखेरि सरकारको तर्फबाट यसलाई देखभाल गर्नको निम्ति यसको लागि टुरिस्ट गाइडको रूपमा हामी सरकारबाट पनि हामी नियुक्ति गर्छौँ ताकि यो एउटा प्रिजर्भेसन। थ्याङ्क यू।